हेलो गाइज, नया नया ब्लग में यहाँलाई हार्दिक स्वागत गर्दछु। साथीहरु, आज को भिडियो अलिकति भिन्न रहेको छ। मेरो प्रश्न रहेको छ कि धामी झाँक्रीले बिरामीलाई निको पार्न सक्छ, के धामी झाँक्रीले रोगलाई निको पार्न सक्छ? आज को यो प्रसंग रहेको छ। आज को प्रसंग मैले लिएको छु आफ्नी कान्छी छोरी एरिनासँग चाहिँ। ओके, आज म दोलखामा छु र केही दिन अगाडि म दोलखामा थिइनँ साथीहरू, म बाहिर थिएँ, म आफ्नो घरमा थिएँ र रातको 9 बजे अचानक चाहिँ कल आयो। कल आउँदाखेरि के भयो भन्दाखेरि छोरीको अवस्था यस्तो रहेको छ भन्दाखेरि मैले थाहा पाएँ। म झसङ्ग भएँ यो के भयो भनेर, र त्यसपछि मैले तुरुन्तै के भने भन्दाखेरि यस्तो अवस्था छ भने तुरुन्तै मेडिकल पुर्याउनुपर्छ, कहाँ होस् नजिकमा हस्पिटल छ तुरुन्तै हस्पिटल पुर्याउनुपर्छ र त्यहाँ चेक जाँच हुन्छ अनि त्यहाँ राम्रो हुन्छ भनेर मैले तुरुन्तै फोनमा भनिसकेँ। र त्यसपछि साथीहरू, त्यहाँ चाहिँ चाँजो पाँजो चल्न थाल्यो चारैतिर, गाउँमा चाहिँ हल्ला फिजियो, यस्तो भयो भनेर, यस्तो अवस्था छ भनेर, अब के गर्ने कस्तो गर्ने भन्दाखेरि त्यहाँ कुरा चल्न थाल्यो होइन। कसैले भन्न थाले ल हस्पिटल लानुपर्छ है र मेडिकल लानुपर्छ है, कसैले भने होइन मेडिकल लानु पर्दैन, धामी झाँक्री कहाँ लानुपर्छ है, चेकअप गराउनुपर्छ, कसैले भने हस्पिटलमा गएर, तर कतिले भने कि धामी झाँक्री कहाँ लानुपर्छ निको हुनसक्छ भनेर। त्यसपछि मैले कल गरिसकेको थिएँ त्यहाँबाट, लगेको छैन भनेर, तर तुरुन्त गाडीको व्यवस्था गरेर त्यहाँबाट मेडिकलमा जहाँ हुन्छ त्यहाँ लग्नुपर्छ भनेर चाँडै मैले त्यो कुरा फोनमा फेरि पनि भने। साथीहरू, त्यहाँ चाहिँ यदि अरूजनाको कुरामा अल्झेको भए धेरै नोक्सान हुन्थ्यो। ल ठिक छ, धामी झाँक्री कहाँ लानुपर्छ त्यहाँ रोग निको हुन्छ भनेर विश्वास लिएको भए अहिले हामीलाई धेरै नोक्सान हुन्थ्यो साथीहरू। त्यस कारणले गर्दाखेरि त्यो अन्धविश्वासमा हामीले कहिले पनि पर्नु हुँदैन। हाम्रो स्वास्थ्यमा केही गडबडी भयो भने तुरुन्तै हामीले चाहिँ आफ्नो बिरामीलाई चाहिँ हस्पिटल लानुपर्छ, मेडिकल लानुपर्छ चेकअपको लागि, र त्यहाँ निको हुन्छ। किन भन्दाखेरि यो मेडिकलको जमाना हो, यो धामी झाँक्रीको जमाना होइन, र वास्तवमा धामी झाँक्रीले कुनै पनि रोगलाई निको पार्न सक्दैन, न बिरामीलाई निको पार्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यसमा त्यो अन्धविश्वासमा हामीले कहिले पनि लाग्नु भएन। त्यसपछि साथीहरू, म देखाउन भन्न चाहन्छु, ठिक लगभग 9:30-9:10 बजेतिर अब यहाँबाट हिँडियो गाडी, यो यहाँ प्रोजेक्ट रहेको छ, त्यो प्रोजेक्टको गाडी चाहिँ मिलाइयो, र त्यसपछि त्यो गाडीबाट चाहिँ त्यो रामेछापको गङ्गा गोकुल भनेर एउटा हस्पिटल रहेको छ, त्यो हस्पिटल लग्यो। लगभग यहाँबाट चाहिँ 1.5 घन्टा लाग्यो। म तपाईँलाई दृश्य देखाउन चाहन्छु यहाँ चाहिँ। ओके, यहाँबाट देख्न सक्नुहुन्छ, यो बाटो भएर यसरी, बाटो भएर साथीहरू यसरी लानु पर्दो रहेछ है, यसरी लानु पर्दो रहेछ, र यसरी लाँदाखेरि ऊ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ रातो रातो घरहरू छ है। यहाँहरूलाई म जुम गरेर देखाउन चाहन्छु, यहाँ रातो रातो घरहरू रहेको छ। हो, त्यही छ गोकुल गङ्गा अनि रामेछापको हस्पिटल, त्यहाँ पुर्याइयो। र त्यहाँ पुर्याइसकेपछि साथीहरू, त्यहाँ के भयो भन्दाखेरि ठिकै छ, यहाँ चाहिँ टुल्सहरू रहेको छैन, अपरेटर्सहरू रहेको छैन, त्यस कारणले गर्दाखेरि जिरी लानुपर्छ भनेर त्यहाँका डक्टरहरूले भन्नुभयो। र त्यसपछि त्यहाँबाट साथीहरू राति लगभग 11:30-12 बजेतिर चाहिँ त्यो रामेछापको गङ्गा गोकुल हस्पिटलबाट चाहिँ यो बाटो भएर, लगभग 1.5 घन्टा पछि चाहिँ लगभग जिरी पुर्याइयो। देख्न सक्नुहुन्छ यतातिर रहेको छ जिरी, यसरी जिरी पुर्याइयो साथीहरू। र त्यसपछि चाहिँ जिरी पुर्याइसकेपछि त्यहाँ चाहिँ डक्टरहरूले तुरुन्तै चेकअप गर्नुभयो र तुरुन्तै छोरीलाई अक्सिजन लगाउनु भयो। किन भन्दाखेरि त्यहाँ थाहा भयो कि छोरीलाई चाहिँ सास फेर्न गाह्रो भइरहेको छ, अक्सिजनको कमी भइरहेको छ, त्यस कारणले गर्दाखेरि तुरुन्त डक्टरहरूले चाहिँ अक्सिजन दिनुभयो। र अक्सिजन दिइसकेपछि चाहिँ जुन छोरीको गालाहरू, यो सुनिएको थियो आँखाहरू, त्यो चाहिँ सुनिने कुरा जुन क्रम रहेको छ त्यो घट्न गयो। र त्यसपछि 2 घन्टा त्यसपछि त्यहाँ जिरीमा के भयो भन्दाखेरि त्यो सुनिने कुराहरू कम भयो र छोरीलाई अलिकति राहत त्यहाँ भेट्यो। यदि समयमा चाहिँ जिरी नपुगाएको भए त्यहाँ धेरै ठुलो नोक्सान हुन सक्थ्यो साथीहरू। यदि हामीले चाहिँ धामी झाँक्रीको विश्वासमा अडेको भए त्यहाँ चाहिँ धेरै ठुलो घटना हुन सक्थ्यो, तर चाहिँ समयमै जिरी पुर्याइयो, त्यस कारणले गर्दाखेरि छोरी एकदम सुरक्षित रहनुभयो। र त्यसपछि त्यहाँबाट जिरीबाट पनि के भयो भन्दाखेरि ल ठिकै छ, अब यहाँ चाहिँ जिरीमा त हामीले जे गर्नुपर्ने गऱ्यौँ, अब चाहिँ काठमाडौँ लाँदाखेरि एकदम नै अति उत्तम हुन्छ, किनभने हामीसँग पनि रिस्क हुनसक्छ, त्यस कारणले काठमाडौँ लानुहोस् भनेर काठमाडौँ रेफर गरिदियो। र त्यसपछि लगभग 3:30-4 बजे एम्बुलेन्समा चाहिँ छोरीलाई अक्सिजन लगाउँदै त्यहाँबाट
एम्बुलेन्स काठमाडौँतिर लग्यो साथीहरू र लगभग 10:30 बजे दिउँसो भोलि बिहान है चाहिँ राति 3:30 बजे एम्बुलेन्स लग्दाखेरि काठमाडौँ लगभग 10:30 बजे दिउँसो पुग्यो र टिचिङ हस्पिटलमा भर्ना गरियो र त्यहाँ पनि 2-3 घन्टा ट्रिटमेन्ट चल्यो र त्यहाँ पनि अक्सिजन दिनुभयो त्यो डाक्टर साहबहरूले र त्यसपछि चाहिँ फाइनली उहाँले 3 दिनपछि फेरि आउनुहोस् होइन अनि फेरि हामी चेक गर्छौँ बच्चालाई कस्तो छ के छ भन्दाखेरि भन्नुभयो र बच्चाको कन्डिसन एकदम राम्रो थियो राम्रो भयो र त्यसपछि हामीले एकदमै सही सलामत आफ्नो छोरीलाई पाएका छौँ साथीहरू एकदम राम्रो रहेको छ कुनै नोक्सान हामीले भएको छैन त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो धामी झाँक्रीमा हामीले विश्वास गर्नु हुँदैन यो अन्धविश्वास हो अहिलेको मेडिकल जमाना हो र मेडिकल जमानामा चाहिँ अब हामीले चाहिँ कुनै पनि बिरामी छ भने तुरन्त हामीले सकेसम्म हस्पिटल पुर्याउनु पर्ने हुन्छ समयलाई हामीले खेर पार्नु हुँदैन होइन एकदम समयमै हामीले जिरीमा पुर्यायौँ त्यस कारणले गर्दाखेरि आज म छोरीसँग छु छोरी सुरक्षित रहेको छ त्यस कारणले गर्दाखेरि धामी झाँक्रीमा विश्वास नगरौँ अन्धविश्वासमा नफसौँ होइन किनभने धामी झाँक्रीले कुनै पनि प्रकारको रोगलाई निको पार्न सक्दैन बिरामीलाई निको पार्न सक्दैन यो एउटा अन्धविश्वास मात्रै हो समय खेर फाल्नु हुँदैन समयमै हामीले बिरामीलाई हस्पिटल पुर्यायो भने बिरामीको ज्यान बच्न सक्छ साथीहरू साथीहरू यो सानो भिडियो ब्लग यहाँहरूमा आज प्रस्तुत गरेको छु कस्तो लाग्यो कमेन्ट लेख्नु होला यहाँको विचार के रहेको छ पक्कै पनि त्यस्तै गरेर यो भिडियोलाई लाइक गरिदिनु होला सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल।